नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ कोभिड-19 को सङ्क्रमण झन् बढिरहेको यो सन्दर्भमा अब चिसो पनि बढ्दै गएको छ। चिसो बढ्ने सँगै हामी कहाँ जति मानिसहरूलाई यो नाक, कान, घाँटी अथवा छातीको अथवा भनौँ श्वास प्रश्वासको जसलाई समस्या पर्दछ अन्य सामान्य अवस्थामा पनि त्यस्तो बेलामा कोरोनाको सङ्क्रमणको यो घडीमा कस्तो खालको असर पर्दछ त? चिसो मौसम प्रारम्भ भइसकेको छ, कोरोनाको सङ्कट पनि उत्तिकै रहेको छ, त्यो सङ्क्रमण पनि बढिरहेको छ। त्यस्तो बेलामा ती मानिसहरू कसरी सुरक्षित रहने र आम मानिसहरू जो कोरोनासँग सुरक्षित भइरहेका छन् ती मानिसहरू यो अन्य रोगहरूबाट जस्तो यो मौसम अनुसारको रोगहरू जुन हामी कहाँ लाग्ने गर्दछ त्यस्ता रोगबाट उनीहरू कोरोनासँग बस्दाखेरि त्यो रोगबाट बस्न सक्छन् कि सक्दैनन् अथवा त्यस्ता खालका रोगहरू जस्तो भनौँ दमको भयो, छातीको भयो, निमोनियाको भयो, त्यो रोगसँग जोगिँदाखेरि कोरोनाबाट जोगिन्छन् कि जोगिँदैनन्? बडा महत्त्वपूर्ण प्रश्नहरू रहेको छ र यी प्रश्नहरू यस कारणले पनि रहेको छ कि समय जति चिसोपन बढ्दैछ कोरोनाको सङ्क्रमण पनि बढ्दैछ। हामी कहाँ मात्र होइन, युरोपमा अहिले हेर्ने हो भनेदेखि युरोपमै पनि फ्रान्समा, जर्मनीमा, युकेमा यी राष्ट्रहरूमा ठुलो सङ्ख्यामा जस्तो एकै रातमा चाहिँ ठुलो सङ्ख्यामा कोरोनाको सङ्क्रमितहरू देखा पर्न थालेका छन्। फ्रान्सकै केस हेर्ने हो भने 24 घण्टामा 32,000 नयाँ सङ्क्रमित देखा परेका छन्। चीनमा फेरि 13-14 जना मानिसहरू यो 24 घण्टाको बिचमा सङ्क्रमित भनेर देखा परेका छन्। त विश्वमा यो नयाँ सेकेन्ड वेभ आयो भनिराखिएको छ। यो सेकेन्ड वेभ आउँदाखेरि हामी कहाँ चाहिँ यसको फर्स्ट वेभ नै हो कि सेकेन्ड वेभ हो कि? र अर्को एउटा महत्त्वपूर्ण पक्ष चाहिँ हामी कहाँ जसलाई लक्षण सहितको देखिएको छ, लक्षण देखिएको छ कोभिड-19 को, त्यस्ता मानिसहरूमा एक खालको समस्या देखिएको छ। कतिपय मानिसहरू चाहिँ परीक्षणको लागि हिचकिचाइरहेका छन्। के कारणले? आजको अङ्कमा हामी यी यावत पक्षहरूमा कुराकानी गर्नेछौँ र यसको निदान के हुनसक्छ, हामी जोगिन कसरी सक्छौँ त्यहाँ पनि प्रवेश गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ डाक्टर रविन्द्र भक्त प्रधानाङ्ग। उहाँ टिचिङ हस्पिटलमा कोभिड यो उपचारको सन्दर्भमा त्यसको एउटा महत्त्वपूर्ण मेम्बर हो र छाती, नाक, कान, घाँटी रोगको विशेषज्ञ पनि हुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद प्रकाश। डाक्टर साहब, अब यो धेरैवटा प्रश्नहरू छन्। धेरैवटा प्रश्नमध्ये यो सिजनल रोगबाटै जाउँ। जस्तो चाहिँ यो मौसमी रोग भनेर हामीलाई रुगाखोकी, ज्वरो आउने यो चिजहरू भइरहन्छ, जसलाई दमको समस्या छ, ती मानिसहरूलाई पनि यो चिसोमा समस्या हुन्छ। अनि यो समस्या र कोभिडको समस्या यसको अन्तर मलाई बताइदिनुहोस्। एकदमै अहिलेको लागि समय सान्दर्भिक प्रश्न छ यो। अब पहिले सुरुमा यो सिजनल फ्लूसँग कोरोनाको लक्षणहरू धेरै मिल्ने कारणले गर्दाखेरि मान्छेहरूलाई सिजनल फ्लूले पनि मलाई कोरोनै लाग्यो कि भनेर एक किसिमको चाहिँ यो तनाव हुन्छन् मान्छेहरू, अलिकति फोबिया, डर हुन्छ उहाँलाई। म चाहिँ अलिकति यो सिजनल फ्लू भन्नाले दुई तिनवटा कुरा, एउटा सिजनल फ्लू जुन रुगाको कुरा भयो, अर्को चाहिँ फेरि हाम्रो एलर्जिक समस्याहरू भयो, तेस्रो थर्ड चाहिँ दम बढ्ने भयो र त्यसको साथसाथै कोरोना भाइरस र कोरोनाले गर्दाखेरि निमोनिया हुने कुराहरू हुन्। यस कुरामा चाहिँ सिजनल फ्लू र एलर्जी चाहिँ एकदम सजिलो छ। एलर्जिक समस्याहरू जसको चाहिँ अब यो चिसो याम बढ्न थालेपछि यो एलर्जिक राइनाइटिसहरू भन्छौँ हामी। एलर्जिक राइनाइटिस हुनेहरूको चाहिँ यो अलिकति सङ्ख्या बढ्दो हुन्छ। त्यसकारण एलर्जिक राइनाइटिस हामीलाई चाहिँ कोरोनासँग छुटाउनु धेरै सजिलो छ। किनभनेदेखि एलर्जिक राइनाइटिसमा चाहिँ सबभन्दा मुख्य समस्या हाच्छिउँ धेरै आउने र पानी जस्तो सिँगान बग्ने र त्यति ज्वरो पनि आउँदैन, टाउको त्यति धेरै दुख्दैन। यस्तो भयो भने द्याट इज द एलर्जिक राइनाइटिस। कोरोनासँग हामी शङ्का गर्नु पर्दैन यस्तोमा। दोस्रो कुरा चाहिँ सिजनल फ्लूको कुरा गर्छौँ। सिजनल फ्लू चाहिँ धेरै जसो चाहिँ अब यो रुगाखोकीको चाहिँ अलमोस्ट यो कोरोनासँग मिल्दोजुल्दो हुन्छ। तर कतिपय चाहिँ सिजनल फ्लू जस्तै साधारण ज्वरो आउने, नाक बन्द हुने, नाकमा सिँगान जम्मा हुने, घाँटी खसखस हुने अनि खोकी आउने, यो चाहिँ सामान्य लक्षणहरू हुन्। तर कोरोनामा चाहिँ के हुन्छ भने ज्वरो अलिकति अत्याधिक आउँछन्, एकदम हाई ग्रेड फिभरहरू आउँछ। कसैलाई माइल्ड पनि हुनसक्छ, तर कोरोनाको फिभर एकदम हाई ग्रेड हुन्छ र कोरोनामा सिभियर टाउको दुख्छ, एकदमै जिउ थकान हुन्छ है। त्यसको साथसाथै अरू पनि समस्याहरू देखियो, जस्तै नाकको बास्ना, स्वाद पनि हरायो, बास्ना पनि हरायो, पखाला पनि अलिअलि लाग्ने थाल्यो भने त्यसपछि हामीले चाहिँ कन्फर्म यो चाहिँ कोरोना हुनसक्छ है भन्ने कुरा हुन्छ। त्यसपछि अर्को सास फेर्न गाह्रो हुने, अक्सिजन सेचुरेसन कम हुनेहरू चाहिँ यो सिजनल फ्लूमा, यो एलर्जिक राइनाइटिसमा हुँदैन।
त्यस कारण अक्सिजनको सास फेर्न गाह्रो भयो, अक्सिजनको लेभल कम भएको जस्तो भने हामी डेफिनेटली यसलाई कोरोनाको लाइनमा ट्रिट गर्छौँ र त्यसको लागि सोच्छौँ, अनलेस प्रुभन अदरवाइज इट इज टेकन एज अ कोरोना है। त्यस्तै गरी अर्को कुरा चाहिँ जाडोमा हुने कि दमको कुरा। दम चाहिँ अब एउटा चाहिँ हाम्रो दम भनेपछि यो सोसाइटीमा चाहिँ धेरैले चाहिँ अब छातीमा समस्या हुनेलाई मात्रै दम बुझ्छन्, तर यसमा चाहिँ अब दम भनेको चाहिँ अब हाम्रो क्रोनिक अब्स्ट्रक्टिभ रेस्पिरेटरी डिजिज भन्छौँ, सिओपिडी, पल्मोनरी डिजिज भन्छौँ, सिओपिडी पनि भन्छौँ, र अर्को चाहिँ एक किसिमको ब्रोङ्कियल आस्थमाहरू पनि भन्छौँ। ब्रोङ्कियल आस्थमा चाहिँ कुनै कुनै के हुन्छ भने सिजनल हुन्छ, जस्तो एलर्जिक हुन्छ, जुन एलर्जीमा एक्सपोज हुन्छ त्यसपछि चाहिँ उसलाई सास फेर्न गाह्रो पनि हुन्छ, त्यो चाहिँ एक किसिमको ब्रोङ्कियल आस्थमा भयो। सिओपिडी भनेको चाहिँ अब पहिलेको विभिन्न कारणले गर्दाखेरि मुटुको रोक्ने समस्या या चुरोट खाने समस्या, पहिलेको जुन समस्या छ त्यो समस्याको कारणले गर्दाखेरि छातीमा जुन समस्या देखिन्छ त्यसले चाहिँ क्रोनिक रूपमा असर परेको हुन्छ, त्यसलाई चाहिँ सिओपिडी भन्छ। यो सिओपिडी भएको र यिनीहरूलाई चाहिँ हामीले चाहिँ ठ्याक्कै यो कोरोनासँग सेपरेट गर्नलाई गाह्रो हुन्छ। त्यस कारण अब यसमा न्युमोनाइटिस पनि जोड्यो भनेदेखि अब यो कोरोना भनेको भाइरल इन्फेक्सन, भाइरल इन्फेक्सनको कारणले त्यसमा ब्याक्टेरियल इन्फेक्सन पनि सुपरइम्पोज हुनसक्छ र डायबिटिज भएको मान्छे अरू दीर्घ रोगीहरू जुन छ उहाँलाई यो चान्स झन् बढी हुन्छ। त्यसकारण अब अनलेस प्रुभन अदरवाइज त्यही न्युमोनिया भएको पेसेन्टहरूलाई पनि आजभोलि प्रुभ नभएसम्म कोरोनाकै रूपमा ट्रिट गरिन्छ र कोरोना भएको पेसेन्टलाई पनि हामी एन्टिबायोटिक पनि सँगसँगै दिने कारण चाहिँ यो चाहिँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन पनि हुनसक्छ भन्ने कुरा। भनेपछि न्युमोनिया भएको छ भनेदेखि पनि त्यसलाई हामी कोरोनाकै रूपमा लिन्छौँ, हजुर, कोरोनाकै रूपमा उपचार गर्छौँ। तर न्युमोनिया भएको छ भनेर अलिकति हेलचेक नै गऱ्यो भने चाहिँ त्यसमा चाहिँ गाह्रो हुन्छ। अब न्युमोनिया हेलचेक्राइ गरेको कारणले अब न्युमोनिया पनि धेरै किसिमको ब्याक्टेरियल हो भनेदेखि चाहिँ एन्टिबायोटिकले ठिक हुन्छ, तर त्यहाँ कोरोना भाइरसकै इफेक्टले गर्दाखेरि न्युमोनिया भएको हो भनेदेखि चाहिँ त्यहाँ चाहिँ अलिकति धेरै नै जोखिम हुनसक्छ, त्यसको लागि चाहिँ एग्रेसिभली नै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। यहाँनिर डाक्टर साहब जस्तो अब यो सिजनल फ्लूको हामीले कुराकानी गऱ्यौँ, अर्को कुरा चाहिँ जस्तो यो यी कुराहरूबाट जोगिनको लागि जस्तो हामीलाई यो मौसम अनुसारको रोगहरू लाग्ने गर्छन्, जस्तो चिसो हुने बित्तिकै हामीलाई कतिलाई रुगाखोकी, ज्वरो हरेकलाई यो सिजन परिवर्तन हुँदाखेरि लाग्ने गर्दछ। कतिपयको चाहिँ हामीले चर्चा गरिहाल्यौँ, न्युमोनियाको कुरा, दमको कुरा, अन्य केही दीर्घ रोगको पनि समस्याहरू हुन्छ। ती मानिसहरूले आफू सुरक्षित हुनको लागि जस्तो मलाई दमको रोग छ, मैले अब तातो न्यानो गरेर अथवा चिसोबाट बचेर अथवा अब जोगिएँ भनेदेखि म कोरोनाबाट पनि जोगिन्छु। कोरोनाबाट जोगिने भनेको चाहिँ अरू हामीले जति सावधानी अपनाउनुपर्छ भनेर भनिरहेको छौँ कोरोनाको लागि, त्यो सावधानी सबै अपनाउनै पर्छ हामीले। त्यो सावधानी अपनाएन भनेदेखि चाहिँ त्यसमा कोरोना हुने चान्स एकदमै हाई नै हुन्छ। तर यो दम भएको मान्छेहरूले हरेक जाडो महिनामा त्यो एकचोटि सास फेर्न गाह्रो भएर अक्सिजन चाहिने, कसैलाई भेन्टिलेटरसम्म चाहिने जुन समस्याहरू हुन्छ यो अहिलेको जाडोमा पनि हुनसक्छ है। त्यसकारण तिनीहरू चाहिँ अहिलेको यो पेन्डेमिक अवस्था भएको बेलामा एक्स्ट्रा प्रिकसन लिएर सकेसम्म बाहिर नगइकन, सकेसम्म चिसोमा एक्सपोज नभइकन, सकेसम्म चिसो पानीले ननुहाइकन, सकेसम्म चाहिँ न्यानो भएर बस्नुभयो भने चाहिँ त्यो चान्स चाहिँ अलिकति कम हुन्छ। तर उनीहरूलाई फेरि रेगुलर अब जस्तो नियमित रूपमा अस्पताल जानुपर्ने, डक्टरलाई भेट्नुपर्ने, औषधि खानुपर्ने त्यो पनि हुन्छ नि, त त्यहाँ त झन् कोरोनाको सङ्क्रमणको चान्सेस पनि हाई हुने भयो, समस्या हुने पनि। हजुर, यस्तोको लागि चाहिँ सबै जसो हस्पिटलहरूमा र सबै जसो डक्टरहरू जसको फलोअपमा हुनुहुन्छ उहाँलाई चाहिँ एक किसिमको चाहिँ हटलाइन नम्बर पनि दिइरहेको हुन्छन् र डक्टरहरूले आफ्नो पर्सनल नम्बर पनि दिएका छन् यो टाइममा। यस्तो समस्या भयो भने यतिसम्म हुँदाखेरि चाहिँ तपाईँहरू हस्पिटल आउनु पर्दैन भन्ने कुरा हुन्छ। दम भएको धेरै जसो बिरामीहरूको घरैमा अक्सिजनको व्यवस्था हुन्छ है, अक्सिजन घरमै व्यवस्था गरेर राखेका हुन्छन् र उहाँहरूले चाहिँ सबै अब लामो समयसम्म चाहिँ दीर्घ रोगी भएको कारणले दममा मलाई के भयो भने म के उपचार गर्नु भन्ने प्रक्रिया आफूलाई कतिलाई थाहा भइसकेको हुन्छ। त्यस कारण चाहिँ उनीहरूले अब नेबुलाइजेसनको यो व्यवस्था, अक्सिजनको व्यवस्था, सेचुरेसन प्रोबले हेर्ने व्यवस्थाहरू, इभन कसैको घरमा त सक्सनहरू पनि सबै राखेका हुन्छन् यो दमको बिरामीहरूलाई। यस्तो अवस्थामा आफ्नो अवस्था के छ कस्तो छ भन्ने कुरा डाइरेक्ट डाक्टर साहबसँग फोन गरेर त्यहाँबाट परामर्श लिएर आफूले घरमा पनि उपचार गरिराख्न सक्नुहुन्छ। हस्पिटलै जानुपर्ने अवस्था आयो भने चाहिँ तपाईँले भनेपछि त्यहाँ क्रस सङ्क्रमण हुने चान्स बढी हुन्छ। मेनली चाहिँ फेरि जुन ठाउँमा यो कोभिड र नन कोभिड दुवै मिसिएको जुन इमर्जेन्सीहरू डिपार्टमेन्टहरू छ त्यो ठाउँमा चाहिँ झन् बढी रिस्क हुन्छ, बढी रिस्क हुन्छ। त्यसको लागि चाहिँ डक्टर साहबसँग पर्सनली फोन गरेर हाई रिस्क छ भनेपछि त्यसको लागि छुट्टै सेपरेट एउटा रुममा चाहिँ चेकअप र ट्रिटमेन्ट गर्ने व्यवस्था छ भनेदेखि त्यो ठाउँमा जानुभयो राम्रो। यसमा चाहिँ हाम्रो एउटा गल्ती भएको छ सरकारी स्तरबाट डाक्टर साहब, जस्तो चाहिँ सबै अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा जुन कन्भर्ट गरिएको छ नि, यसले चाहिँ रिस्क खतरा चाहिँ बिरामीको लागि खास गरी
डक्टरहरू स्वयंलाई पनि यो रिस्क चाहिँ बढाइदियो नि होइन केही डेडिकेटेड हस्पिटलहरू चाहिँ त्यो कोरोनाको लागि मात्रै भनेर छुट्याइदिएको भए अझ बेस्ट हुन्थ्यो होला यस्तो सुझाव दिनुभयो हामीले मात्र होइन यो अब जस्तै त्रिवी शिक्षण अस्पतालका हाम्रो यो कोभिड कमिटीका संयोजक प्लस सहसंयोजकहरू जति हुनुहुन्छ जतिसुकै त्यो मन्त्रालयको मिटिङहरू एटेन्ड गर्नुहुन्छ सबैले सुरुदेखि नै यो कुरामा सल्लाह दिँदै आएका हुन् यसलाई चाहिँ डेडिकेटेड हस्पिटल हुनैपर्छ कोभिड र नन कोभिड एउटै हस्पिटल गर्नै हुँदैन हाम्रो त्रिवी शिक्षण अस्पताललाई सुरुमा लेभल 3 को हस्पिटल भनेर भन्दाखेरि पनि यहाँको हाम्रो डाक्टर साहबहरूको ग्रुपै गएर सल्लाह दिन गएका छन् यसरी लेभल 3 को हस्पिटललाई कोरोना पनि मिसाएर नन कोरोना पनि मिसाएर एकै ठाउँमा राख्दाखेरि यो झन् भयावह हुन्छ यो गर्नुहुन्न भनेर भन्दा पनि अब विभिन्न व्यवस्थाको कारणले हो के कारणले हो यो अझसम्म पनि लागू भएको छैन अहिले चाहिँ अब त बिस्तारै सरकारी सबै अस्पतालहरूलाई कोभिड हस्पिटल बनाउने भन्ने कुरा भइरहेको छ त्यसपछि नन कोभिड भएको बिरामीहरू कहाँ जाने त प्राइभेटमा जाने त्यसो भए यसको पनि त सोल्युसन हुनु पऱ्यो नन कोभिड भएको बिरामीहरूलाई पनि त हामीले टेक केयर गर्नु पऱ्यो नि होइन अब जस्तै अघि भनेकै कुरा नन कोभिड पेसेन्ट छ कुनै पनि ठाउँमा एक्सपोज भएकै छैन र उसको चाहिँ अब दमको बिरामी पहिलेदेखि हुनुहुन्छ उसलाई चाहिँ अब कोरोना होइन भन्ने कुरा 100% छ व्यक्ति विशेष आफैलाई ग्यारेन्टी साथ उसलाई थाहा छ भनेदेखि ऊ चाहिँ अब कुन हस्पिटल जाने त सरकारी हस्पिटल सबै कोभिड भइसकेपछि कुन हस्पिटल जाने प्राइभेट हस्पिटल जाने प्राइभेट पनि जहाँ कोरोनाको भाइरस छैन कोरोना सङ्क्रमित बिरामी छैन त्यहाँ जानुपर्ने भयो त्यो बुझेर जानुपर्ने भयो अब तर पनि कतिपय हस्पिटलहरूले चाहिँ जस्तै त्रिवी शिक्षण अस्पतालकै कुरा गर्ने हो भने त्यहाँ हामीले एकदमै व्यवस्थित गरेका छौँ कोभिड शङ्का भएको बिरामीहरूलाई हेर्ने छुट्टै ठाउँ भयो कोभिड नन कोभिड भएको बिरामीलाई हेर्ने छुट्टै ठाउँ त्यहाँ चाहिँ अब मल्टिपल इन्फ्रास्ट्रक्चरले मिल्ने भयो त्यो हिसाबले बिल्डिङ धेरै छ त्यस कारण सर्टेन बिल्डिङलाई चाहिँ कोरोनालाई डेडिकेटेड भनेर बनाइदियो सर्टेन बिल्डिङलाई चाहिँ नन कोभिड भनेर बनाइदियो तर यसमा डेडिकेटेड हस्पिटलहरू एउटा निश्चित अस्पताल मानु त्रिवी शिक्षण अस्पताल नै कोभिड हस्पिटल हो भनेदेखि कम्प्लिटली त्यसले त्यो मात्र उपचार गर्ने हो भने बाँकी हस्पिटलहरूले त अरू रोगका बिरामीहरूको उपचार गर्थे यो एउटा बडा राम्रो तरिका हुन्थ्यो तर यहाँनिर सरकारले सुनिरहेको छैन अझै पनि चान्सेस छ त्यो डेडिकेटेड र नन अब त ढिलो भइसक्यो एकदम ढिलो भइसक्यो अझ पनि अब यस्तो पेन्डेमिक कन्डिसनमा कुनै पनि समयलाई चाहिँ हामी ढिलो मान्नु हुँदैन एज सुन एज पोसिबल अझ पनि टाइम छ किनभने यो कोरोना भाइरसको सङ्क्रमण कति लामो समय जान्छ कतिसम्म जान्छ भनेको हामीले असर अब यहाँनिर डाक्टर साहब जस्तो तपाईँ त त्यो कोभिड कमिटीमा पनि हुनुहुन्छ तपाईँ त्यो अब यता आफ्नो विशेषज्ञता त छँदैन छ यो चिसो मौसममा चाहिँ अब जस्तो मौसमी रोग लागेर अथवा चाहिँ नि दमको अथवा श्वास प्रश्वास सम्बन्धी अथवा निमोनिया सम्बन्धी अथवा अन्य कारणले कति बिरामीहरू हस्पिटलमा आउन सक्छन् होला अनि कोभिडको कारणले कति आउन सक्छन् होला त्यसको चाप प्रेसर कति पर्छ होला त्यसलाई हामीले कसरी म्यानेज गर्ने होला अक्सिजनदेखि लिएर आइसियु र भेन्टिलेटरसम्मको तयारी गर्नुपर्ने हुन्छ नि डाक्टर साहब यसमा चाहिँ कति सोचिएको जस्तो कति तयारी गरेको जस्तो देखिन्छ हैन सबै अब टिचिङ हस्पिटलमा सबै हस्पिटलहरूको आफ्नो लिमिटेसन हुन्छ एक नम्बरमा चाहिँ उसको भौतिक संरचनाले नै असर गर्छ हैन अब अर्को कुरा चाहिँ उसलाई कुनै पनि हस्पिटललाई कुनै पनि कुरालाई म्यानेज गर्नको लागि सरकारी लेभलबाट नै जसले चाहिँ लिडरसिप लिइरहनु भएको छ उहाँको तर्फबाट नै यो वे आउट निकाल्नु पर्ने हुन्छ है सरकारको तर्फबाट गर्नै पर्ने यो तीनटा कुरा मात्र भन्छु म फर्स्ट अफ अल यो कोरोनाको लागि चाहिँ लाग्न नदिनलाई सावधानी अपनाउन के कस्तो कार्यहरू गर्नुपर्छ सरकारले गर्नुपर्ने जस्तै अहिले चाहिँ अब लकडाउन सकडाउन केही पनि छैन कहीँ पनि कुनै कुरामा चाहिँ रेस्ट्रिक्सन छैन एकदमै फैलिएको अवस्था छ भनेदेखि यसलाई चाहिँ कसरी गर्न सकिन्छ एउटा यो लाग्न नदिने सावधानी अपनाउनु पर्यो दोस्रो कुरा चाहिँ लागिसकेपछि त्यसको म्यानेजमेन्ट कसरी गर्ने त सरकारले त्यो कुरा पनि सरकारले चाहिँ एकदम राम्रो त्यसको चाहिँ प्रोटोकल ल्याएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र तेस्रो कुरा चाहिँ अब सिरियस भएको बिरामीलाई चाहिँ जस्तै तपाईँले भन्नुभएको जस्तै अक्सिजन भएको मान्छेलाई र ट्रिटमेन्ट चाहिने मान्छेलाई चाहिँ कुन हस्पिटलमा पठाउने र कसरी तयारी अवस्था रहने यो तीनटै लेभलको चाहिँ एकदमै स्ट्रिक्टली एउटा गाइडलाइन बनाउनै पर्छ अब होइन ढिलो भइसक्यो सरकारले बनाएको छ गाइडलाइन बनाएर मात्र हुँदैन त्यसलाई चाहिँ फलो गर्ने र जुन फ्रन्ट लाइनमा काम गर्ने र यो फिल्डमा काम गर्ने मान्छेलाई सहज हुने गरी प्रोटोकल बनाउनु पर्यो अब प्रोटोकल बनाइदिने काम गर्ने मान्छेलाई चाहिँ एकदमै अप्ठ्यारो बनाउनु चाहिँ यता हामीसँग बिरामी भइसक्यो उसलाई भेन्टिलेटर सहितको अथवा कम्तीमा पनि आइसियुको बेड चाहिएको छ तर ऊ कुन हस्पिटल जाने भन्ने कुराको कुनै निर्केल छैन अहिले चाहिँ के छ भने हामीले चाहिँ अब गभर्मेन्टको हटलाइन नम्बरहरू दिएका छन् त्यस्तो भएको मान्छेले त्यहाँ गभर्मेन्टको त्यो हटलाइन नम्बरमा फोन गर्ने उहाँहरूले नै कोअर्डिनेट गरेर मिलाउने भन्ने कुरा हुन्छ तर चाहिँ अब सबै हस्पिटल प्याक छ फुल छ भने कसरी मिलाउने कसले गर्न सक्छ त्यसको लागि त राम्रो व्यवस्था हुनै पर्यो नि जस्तै अब 150वटा बेड छुट्याएको छ भनौँ
फर इक्जाम्पल 185वटा बेड फुल छ, सबै पेसेन्ट सिरियस छन् भनेदेखि अब 151 अर्को फर्स्ट एउटा मात्र पेसेन्ट आयो भने कहाँ राख्ने? त्यहाँ भएको पेसेन्ट कसरी पनि हटाउन मिल्दैन। अब मेरो बिरामी आउँदैछ जसरी पनि म्यानेज गर्नु भनेर अनि त्यहाँ भएको बिरामीले चाहिँ के गर्ने? त्यसकारण अब मेरो बिरामी जसरी पनि राख्नुपर्छ भन्ने कसैको दबाब आउँछ भने त्यो दबाब दिने मान्छेले पहिले नै त्यसको सबै प्रिपेरेसन गर्नुपर्ने हुन्छ। प्रिपेयरनेस छैन, मेरो बिरामी जसरी पनि भर्ना लियो भने कसरी गर्ने? यो 6 महिना त तयारीको लागि पर्याप्त समय थियो नि। यो 6 महिनामा त हामीले बेडहरू थप्न सक्थ्यौँ, आइसियु, भेन्टिलेटर, अक्सिजन उत्पादनलाई पनि हामीले चाहिँ अलिकति यसको रेट बढाउन सक्थ्यौँ। यतातर्फ त ध्यान पुगेन। फेरि ध्यान नदिएको होइन, ध्यान दिएको, तर तपाईँले भने जस्तो नपुगेको हो कि हाम्रो अझ पनि त्यो उहाँलाई चाहिँ यस्तो साह्रो पेसेन्टको रेट बढ्ला जस्तो चाहिँ पहिले सुरुको अवस्थामा सोच्दै नै थिएन भन्ने हो भने अहिले आएर चाहिँ अब लास्ट आवर अहिले चाहिएको अवस्थामा चाहिँ खोजेर कहाँबाट पाउने, जबकि हामी 6 महिना बिताइसकेका छौँ। हो, अब अहिले त हाम्रा मन्त्रीज्यूहरू नै धमाधम कोभिड पोजिटिभ देखिन थाल्नु भएको छ, मलाई कोभिड लाग्यो, यहाँ भयो त्यहाँ भयो भन्नु। अब त अलिकति चाहिँ पोलिसी निर्माण गर्नेमा अलिकति फरक पर्ने केही आउँछ कि? त्यो चाहिँ डेफिनेटली आउँछ होला, होप्स हो है। हजुर, म योभन्दा अगाडि चाहिँ अलिकति अर्को एउटा महत्त्वपूर्ण पक्ष छ डाक्टर साहब, जस्तो अहिले जो सबै कुरा खुल्ला छ, सबै कुरा, केही कुरा पनि रेस्ट्रिक्सन्सहरू अहिले छैन। एउटै कुरा के छ भने पार्टीहरू बन्द गरिएको छ, सिनेमा हलहरू बन्द गरिएको छ, होइन ती चिजहरू, स्कुल पनि बन्द गरिएको छ, स्कुल पनि बन्द गरिएको छ, बाँकी त सबै खुल्ला गरिएको छ। तर अहिले यसो तपाईँ कुरा गर्दै जानुभयो, हेर्दै जानुभयो भनेदेखि अब टिचिङमै हुनुहुन्छ, तपाईँले हेरिहाल्नु भएको छ कि बेडहरू कति भरिएका छन्, कति खाली छन् भनेर ढाट्नुपर्ने कुरै छैन, अलमोस्ट प्याक छन्, होइन? अब तर मानिसहरू के भन्दैछन् भने जस्तो कसैलाई चाहिँ कोभिडको लक्षण देखियो भने हामीले नै फर्मल्ली इन्फर्मल्ली कुरा गऱ्यो भने पोजिटिभ के अरे परीक्षण त नगरौँ होला भन्छ क्या। हजुर हजुर, किन डर भइरहेछ मान्छेलाई परीक्षण गर्नको लागि? यसमा चाहिँ हाम्रो पहिलेदेखि जुन यो लकडाउन सुरु भएदेखिको अहिलेसम्मको जति व्यवहारहरू देखियो, सरकारको तर्फबाट देखिएको व्यवहार, यो सामाजिक आफ्नो समाजमा देखिएको व्यवहार, आफ्नो परिवारकै मान्छेहरूबाट देखिएको व्यवहारको कारणले हो यसको चाहिँ यो सबै नकारात्मक उ बढ्यो। अब अर्को कुरा चाहिँ के छ भनेदेखि यसको व्यवस्थाको कुरा पनि हो एउटा। अब अहिले मैले चाहिँ यो बिरामी भएको यो टेस्ट गर्ने कुरामा चाहिँ कस्तो मान्छेहरू मैले चाहिँ ओभरअल क्लासिफाई गर्दाखेरि 3 किसिमका मान्छेहरू छन् जेनरली। एउटा चाहिँ के छ भनेदेखि सिम्टम्स कोरोनासँग मिल्दोजुल्दो भइसकेका छन् तर उहाँलाई टेस्ट गर्नु भन्दाखेरि टेस्ट गर्नै नमान्ने एउटा। दोस्रो, उनलाई केही पनि सिम्टमै छैन, उसको चाहिँ अब सँगै भेटेको एउटा साथीलाई पोजिटिभ आयो, डरले गर्दाखेरि तुरन्तै जाँच गरिहालेँ पिसिआर। अहिलेसम्म कसरी गरेँ 10चोटि मैले पिसिआर टेस्ट गरेपछि सबै चाहिँ नेगेटिभ आएको छ भन्नेहरू पनि छन्। दोस्रो छ भने तेस्रो पक्ष चाहिँ एकदमै जेन्युन छन्, जुन चाहिँ एकदम सिम्टोमेटिक भएर गर्नै पर्ने केसहरू चाहिँ पिसिआर टेस्टहरू गरेर हुन्छन्, होइन? अब जो जेन्युन छ उनीहरूले पिसिआर टेस्ट गर्नुलाई यसमा त कसैको केही पनि छैन, गभर्मेन्टको गाइडलाइन पनि छ, त्यो अनुसार पनि अब लक्षण पनि देखिया छ, त्यो अनुसार पिसिआर टेस्ट गर्यो, त्यो अनुसारको उपचार गर्यो, त्यो अनुसारको चाहिँ आइसोलेसन बस्नुपर्ने जति आफूले गर्नुपर्ने नियमहरू छन् सबै पालना गर्यो। दोस्रो चाहिँ यो फोबिक मान्छेहरू, त्यो फोबिक मान्छेहरूलाई के भन्छ, राम्रोसँग पढ्नुहोस्, राम्रोसँग बुझ्नुहोस् पहिला। ऊ यति आत्तिएको हुन्छ कि मान्छे मोर्चा पर्ला भन्ने डर छ, डर हुन्छ। अस्ति पनि एउटा भर्खरको एउटा न्युज पनि आयो नि, कोरोना पोजिटिभ भएको अरू एकदमै हेल्दी मान्छे एज चाहिँ भइसक्यो, कोरोना पोजिटिभ रिपोर्ट आयो नि, त्यो रिपोर्ट सुनेरै ऊ टलिसक्यो भन्ने अस्ति रिसेन्ट न्युज हो यो चाहिँ, है? त्यस कारण यस्तो कुराहरू पनि हुन्छ। त्यस कारण चाहिँ फोबिक हुनु भएन, डराउनु भएन। सबै कोरोना लागेको मान्छे सबैजनालाई चाहिँ सिरियस बनाउने होइन, सबैलाई अक्सिजन चाहिने होइन, सबैजना नै मर्ने पनि होइन। त्यस कारण कोरोना पोजिटिभ भयो भन्दैमा आत्तिहाल्नु पर्दैन कि। जस्तो एकजना म राम्रै चिन्दछु, मैले राम्रै चिनेको मानिस हो, यो अलिक पर्सनल कुरा जस्तो पनि भयो तर हाम्रो यो विषयसँग मिल्दो। उनलाई कोभिड पोजिटिभ भयो तर उनी उनको घरबाट हस्पिटलसम्म लैजाँदाखेरि उनी 2चोटि फेन्ट भयो। हजुर, कोभिडको असर हो कि अरू केही चिज हो? यो कोभिडको असरले गर्दाखेरि त्यस्तो फेन्टै हुने भनेको चाहिँ एकदम अक्सिजन लेभल कम भएपछि मात्रै हुने कुरा हो, है? अरू कुरा चाहिँ यो साइकोलोजिकल असरले नै गर्दाखेरि नै फेन्ट हुने हो। यसमा चाहिँ डरले गर्दाखेरि नै यो फोबिक एट्याकहरू आउँछ, त्यसले गर्दा फेन्ट हुन्छ। अक्सिजनको लेभलले धेरै नै सास फेर्न गाह्रो भएर अक्सिजनको लेभलै कम भएर फेन्ट भएको चाहिँ द्याट इज जेन्युन कुरा हो, होइन? अब जस्तै अक्सिजनको मात्रा दिमागमा जुन सर्कुलेसनमा हुनुपर्ने अक्सिजनको मात्रा कम हुने हुँदै दिमागमा अक्सिजन लेभल कम हुने मान्छे फेन्ट भइहाल्छ। त्यो कुरा चाहिँ एउटा फोबिक पार्ट हो। र थर्ड कुरा चाहिँ सिम्टम्स आउँदै पनि
तपाईँको क्वेसनमा आउँदैछु म सिम्टम्स हुँदै पनि र कोरोनासँग मिल्दोजुल्दो हुँदै पनि हामीले पिसिआर टेस्ट गराउनुभन्दा पनि गराउनै मान्दैन त्यो किन त होइन मैले अघि भनेकै कुराहरूमा छ एक नम्बरमा चाहिँ अब पहिले सुरुमा हामीलाई कोरोना पोजिटिभ हुने बित्तिकै सरकारी तवरबाट पुरा अपराधीको जस्तो व्यवहार गरियो सिधै आउँछ एम्बुलेन्स र कसैलाई थाहा नगएको केही खबरै नगरे झापझुप लगाएर राखेर आइसोलेसनमा राखिदिने मान्छेलाई कोरोना टेस्ट गर्नै डराए पोजिटिभ आयो भने यस्तो मलाई व्यवहार हुन्छ सुरुमा कोरोना पोजिटिभ भएको मान्छेहरूको इन्टरभ्यूहरू हेर्नुहोस् त्यसमा डेफिनेटली त्यस्तो छ त्यसले गर्दाखेरि एउटा नेगेटिभ इम्प्याक्ट परेछ र दोस्रो कुरा चाहिँ अब पिसिआर टेस्ट गर्न जाँदाखेरिको अहिलेको माहौल के छ भने यस्तो भिड छ हेर्नुहोस् पिसिआर टेस्टको स्याम्पल कलेक्सन गर्ने ठाउँमा हेर्न जानुहोस् त्यहाँ कति भिड हुन्छ अब कोरोना पोजिटिभै नभएको मान्छेहरू त्यो भिडभाडमा गयो भने उसको स्याम्पल दिएर आउँदा नेगेटिभ त आउँछ त्यहाँ त अब कन्ट्याक्ट भयो त्यसपछि त ऊ फेरि पोजिटिभ हुने चान्स हुन्छ त्यो भिडभाडको पनि त्यत्रो कन्ट्रोल छ किनभने भिड धेरै पनि कस्तो भनेदेखि पिसिआर गराउनु पर्ने मान्छेको भिड छ त्यहाँ त्यो भनेको चाहिँ सस्पिसियस मान्छेहरूको भिड छ त्यो ठाउँमा चाहिँ ऊ एक्सपोज भयो त्यसले गर्दाखेरि त्यो भिडमा गएर पिसिआर दिन चाहँदैन एउटा कुरा र तेस्रो कुरा चाहिँ के हो भने पिसिआर रिपोर्ट जुन आउँछ अहिले चाहिँ काठमाडौँमा धेरै सहज भएको छ आज दियो भने बेलुकासम्म भोलि बिहानसम्म रिपोर्ट आउँछ नत्र पहिले चाहिँ के थियो भने पिसिआर रिपोर्ट दिने आफूलाई सबै कुरा निको भइसकेको हुन्छ पिसिआर रिपोर्टै हात नपर्ने रिपोर्ट हात नपर्दाखेरि अनि त्यसपछि आफू पोजिटिभ हो कि तनावमाथि तनाव त्यो पिसिआर रिपोर्ट दिइसकेपछि रिपोर्ट नआयो जेसम्मको तनाव जुन छ त्यो अर्को तनाव हो कि त्यो एकदमै गाह्रो समय पोजिटिभ आउने कि नेगेटिभ आउने पोजिटिभ आउने कि नेगेटिभ आउने भन्ने के भयो त्यो तनाव अर्को थप तनाव त्यसले गर्दाखेरि पनि पिसिआर दिनै चाहँदैन मान्छे अनि त्यो रिपोर्ट पोजिटिभ आयो भने फेरि अर्को तनाव छ डाक्टर साहब त्यही भएर नै दिन नचाहने हो पोजिटिभ आयो अब मैले चाहिँ के भन्छु भने यो पिसिआर टेस्ट गर्दाखेरि पोजिटिभ आयो भन्दैमा आत्तिनु पर्दैन यसमा डाक्टर साहब जस्तो चाहिँ जसको निजी आवास घर छ त्यो ल मानु अहिले त हामी होम आइसोलेसन इजिली भनिरहेका छौँ तर जसको निजी घर छ ऊ त आफ्नो घरको एउटा छुट्टै कोठा छुट्टै बाथरुम छुट्टै धारा प्रयोग गर्ला ओके त्यसको लागि ठिकै छ तर मानिलिनुहोस् कि ऊ काठमाडौँमा या भक्तपुरमा या ललितपुरमा अथवा देशको कुनै पनि भागमा एउटा सामान्य नागरिक छ एउटा कोठा भाडामा लिएर बसेको छ उसको परिवार छ उसलाई पोजिटिभ आयो भने ऊ कहाँ जाने त्यसको लागि पनि गभर्मेन्टले चाहिँ व्यवस्था गरेको छ त्यसको जस्तै अब आइसोलेसन सेन्टरहरू भनेका छन् है अब जस्तै भक्तपुरको पनि खरिपाटीमा चाहिँ अब हाम्रो आइसोलेसन सेन्टर बनाएको छ त्यहाँ चाहिँ डाक्टर प्लस नर्सको सुविधा पनि गरिदिएको छ त्यही अनुसारको बनाएको छ जस्तै मध्यपुरमा पनि यो मध्यपुर ठिमी नगरपालिकामा पनि त्यहाँ पनि त्यस्तै गरी एउटा हाम्रो कृषि विकास ब्याङ्कको तालिम केन्द्र छ त्यो ठाउँमा चाहिँ आइसोलेसन गरेर व्यवस्था गरेको छ यस्तै गरी काठमाडौँको अन्य ठाउँहरूमा पनि छ तपाईँले सबै कुरा त्यसमा जानकारी हुनुहुन्छ होला त्यस्तो व्यक्तिहरूलाई जो आइसोलेट भनेर घरमा सकिँदैन उहाँलाई चाहिँ हस्पिटल चाहिँदैन जसलाई हस्पिटल चाहिँदैन हस्पिटलको ट्रिटमेन्ट चाहिँदैन त्यस्तोहरूलाई चाहिँ आइसोलेसन सेन्टरमा राख्ने हो त्यसकारण आइसोलेसन सेन्टर ठुलो आइसोलेसन सेन्टर चाहिन्छ भनेर भनेको कारणै त्यही हो होइन त्यसकारण मैले अघि भनेकै कुरा फेरि पनि जोड्छु लाग्न नदिने सावधानी त्यसपछि लागिसकेपछिको व्यवस्थामा त्यसमा पर्छ होम आइसोलेसन गर्नलाई होम आइसोलेसन गर्न नसक्ने मान्छेलाई चाहिँ अर्को सर्ट एन्ड आइसोलेसन जसलाई चाहिँ हस्पिटल सर्भिस चाहिँदैन र हस्पिटलमा भर्ना गर्नुपर्ने मान्छेलाई हस्पिटलमा चाहिने बेसिक पूर्वाधार अक्सिजनको चाहियो कि मेडिसिनहरू के चाहिने सबै कुरा एभाइलेबल हुने कि नहुने अहिले फेरि पहिले सुरुमा हामीले त्यो रेमडेसिभिर एउटा एक फाइल किन्नलाई 80,000 90,000सम्म खर्च गरे पनि मान्छेहरू छन् हामीसँग र अहिले गभर्मेन्टले सहज बनाइदियो र अहिले फेरि सर्टेज भएको छ भनेदेखि यसलाई चाहिँ कसरी सहजीकरण गर्ने यो त गभर्मेन्टको पोलिसी लेभलबाट गर्नुपर्ने हो नि ट्रिटमेन्टलाई कसरी सहज गर्ने मान्छेलाई चाहिँ अब एउटा औषधि खोज्नलाई चाहिँ सारा औषधि पसल सारातिर फोन गर्न नपरोस् इन्डियातिर भर पर्न नपरोस् यो कुरा त कसरी फिजिबल हुन्छ कसरी सहजीकरण हुन्छ त्यो त गभर्मेन्टले पोलिसी निकाल्नु पर्ने यो चाहिँ गभर्मेन्टको पार्टमा उसको व्यवस्थापनको पार्टमा पर्छ तर ऊ त्यहाँनिर खरो उत्रेको छैन बरु सरकारको अब जस्तो स्वास्थ्य मन्त्रालयको प्रवक्ताको सुन्दै थियो हामी उपचार गर्न सक्दैनौँ तपाईँहरू आफै गर्नुहोस् भनेर अब यसमा चाहिँ अब हाम्रो हस्पिटलहरू हाम्रो डक्टरहरू अथवा हाम्रो सरकार त्यतिसम्म कङ्गाल हो डाक्टर साहब होइन अब यसमा चाहिँ यो पोलिसी मेकिङ गर्दाखेरि चाहिँ अब हामीले चाहिँ पछाडि बसेर यो गरेन त्यो गरेन यस्तो भएन त्यस्तो भएन भन्न सजिलो हुन्छ जुनसुकै क्षेत्रमा पनि है जो लिडरसिप गरेर अब म यस्तो गर्छु त्यस्तो गर्छु भन्दा कति लिमिटेसनले गर्न नसक्ने हुन्छ तर पनि गभर्मेन्टमा सही अब सल्लाह दिएर सही रूपमा अगाडि पोलिसी बनाउनु छ भने गभर्मेन्ट कहिले पनि पछाडि हट्नु पर्दैन यसलाई गर्न सक्दैन भन्ने कुरै हुँदैन तर उसले के गर्नु पर्यो भने विज्ञहरूसँग सल्लाह दिनु पर्यो आफ्नो पूर्वाधारको अवस्थाको बारेमा मूल्याङ्कन गर्नु पर्यो र त्यसपछि सही निर्णय गर्न सक्छ त्यसमा पनि स्वार्थपन चाहिँ हटाउनु पर्यो
कुनै पनि अब सरकारी स्वार्थ, पार्टीगत स्वार्थ तिनीहरू छ भने व्यक्तिगत स्वार्थ त्यो डेफिनेटली हटाएर पुरा निस्वार्थ भएर काम गर्ने हो भने गराउन सकिन्छ। अहिले पनि सकिन्छ। त्यसरी डराउनु पर्ने, हातै उठाउनु पर्ने अवस्था होइन, गर्न सकिन्छ। मलाई एउटा इन्ट्रेस्टिङ लागेको कुरा डाक्टर साहब यहाँनिर चाहिँ यो जस्तो कोरोनाको सङ्क्रमण छ, मृत्युको दर पनि बढेको छ, सङ्क्रमणको दर पनि बढिरहेको छ। हाम्रो नेपालकै कुरा गर्ने हो भनेदेखि यहाँनिर चाहिँ जस्तो अब जसलाई यो लक्षण देखियो त्यो त सस्पेक्टेड भइहाल्यो, मलाई भएको छ कि भन्छ, ऊ कि परीक्षण गराउँछ कि एटलिस्ट ऊ चाहिँ नि आइसोलेसनमा बस्छ घरमै भए पनि। तर जसलाई चाहिँ लक्षण देखेको छैन नि डाक्टर साहब, ऊ त अब उसलाई त थाहा छैन बिचरा, ऊ त हिँडिराखेको हुन्छ, तर अलि हल्का ज्वरो छ तर एकछिनमा हरायो अथवा भोलि हरायो, के भयो म त केही छैन, खासै छैन, अथवा टाउको दुखेर अथवा चिसोले केले भयो भन्छ, उसले मतलब त्यतातर्फ ध्यान जाँदैन नि उसको। त्यो कति रिस्कवाला मान्छे हुन्छ? त्यो एकदमै रिस्क छ। अब हामी सिम्पटम भएको मान्छेलाई हस्पिटलमा राख्छौँ, उहाँले सबै आइसोलेसन बस्छ, एकदमै यसबाट चाहिँ सर्ने चान्सहरू कम हुनसक्छ। तर चाहिँ त्यो एकदम सिम्टोमेटिक भएको मान्छे हस्पिटल जान अगाडिसम्मको समयमा चाहिँ उसले धेरैलाई चाहिँ फैलाइसकेको हुन्छ, सारिसकेको हुन्छ। हस्पिटलमा पुग्दाखेरि पनि इमर्जेन्सीमा गयो भने इमर्जेन्सीको कोही मान्छेहरू वरिपरि त्यो पिपी विदाउट पिपी र मास्क नलाइकन बस्यो त्यहाँ वरिपरि पनि सार्न सक्छ। एक किसिमको त्यो भयो। अर्को तपाईँले भने एसिम्टोमेटिक पेसेन्टहरूको कुरा छ भनेदेखि अब एसिम्टोमेटिक क्यारियर भन्ने भन्छौँ हामी, त्यो चाहिँ कस्तो मान्छे एसिम्टोमेटिक हुन्छ भने भन्न सक्दैनौँ है। अब उनीहरूलाई चाहिँ कोरोनाको एकचोटि इन्फेक्सन भइसकेपछि कतिलाई त अब थाहै नभइकन आफै निको हुन्छ भन्ने पनि लिटरेचर छ, एसिम्टोमेटिक हुन्छ भनेर। तर धेरै जसोको चाहिँ सर्टेन केही न केही माइल्ड किसिमको मात्र सिम्टम पनि आएको हुनसक्छ, जसलाई इग्नोर गरिन्छ। तपाईँले अघि भन्नुभयो जस्तै गरी साधारण ज्वरो आयो, सिटामोल खायो, 2 दिनपछि निको भयो, थाहै भएन उसलाई के भएको भन्ने कुरा। कतिजना मान्छेहरूको अहिले कोरोना भइसकेको, कोरोना पोजिटिभ आएकोहरूको इन्टरभ्यूहरू सुन्दाखेरि अहिले त्यस्तो छ, मलाई 5 दिन पहिले हल्का अब कोरोना पोजिटिभ आयो, त्यसपछि मैले रेट्रोस्पेक्टली आफ्नो के गरेँ भनेर सम्झिँदाखेरि मलाई त 1 हप्ता अगाडि ज्वरो आएको थियो, 3 दिन मैले साधारण रूपमा लिएँ, त्यो त कोरोनाको पो ज्वरो पो थियो कि। त्यसपछि बल्ल उसकोमा चाहिँ दिमागमा आउन थाल्छ। इभन यस्तोसम्म पनि भएको छ कि मेरो नाकको बास्ना हरायो, के भएको यो के भएको भनेर भनिरहेछ उसले, तर पनि उसको दिमागमा चाहिँ कोरोना भन्ने कुरा आएको छैन, यहाँ चाहिँ क्लिक होइन, त्यस्तो भएको छ। त्यसकारण अब एसिम्टोमेटिकबाट टोटल्ली एसिम्टोमेटिकबाट सर्छ कि सर्दैन भन्ने कुरामा पनि एकदमै यसमा चाहिँ कन्ट्रोभर्सियल कुरा हो। तर एसिम्टोमेटिकबाट हामीले सरेको देखेको छौँ। जस्तै फर इक्जाम्पल हाम्रो त्रिवी शिक्षण अस्पतालको सुरुको केसमा चाहिँ जुन खुट्टा भाँचिएर भर्ना गरे बिरामी थियो, खुट्टा भाँचेको उपचार गर्नको लागि भर्ना गरेको बिरामी, उसको चाहिँ कोरोनाको सिम्टम थिएन, तर उहाँबाट चाहिँ स्टाफहरू, त्यो टिचिङ हस्पिटलमा स्टाफहरू सरेको सुरुको उदाहरण त त्यहाँबाट हो नि। त्यस कारण त्यो सर्दो रहेछ भन्ने कुरा थाहा भयो एउटा। अर्को चाहिँ तपाईँले भने हल्का फुल्का ज्वरो आएकोलाई चाहिँ इग्नोर गरेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यो कोरोना त्यसपछि के हुन्छ त भने केही दिन ज्वरो आउँछ, ज्वरो आएको 5 दिन पछि निको त हुन्छ, त्यसपछि 5 दिनपछि निको भइसकेपछि उहाँहरूको चाहिँ त्यसपछिको हामीले पिसिआर गरेको रिपोर्टहरू हेर्दाखेरि त्यसको चाहिँ भाइरस लोड एकदम हाई, सिटी भ्यालु एकदमै कम भएकोहरू चाहिँ हामीले पाइरहेका छौँ होइन। त्यसको मतलब चाहिँ अझ पनि ऊ इन्फेक्सियस हो, ज्वरो निको भयो, सिम्टम निको भयो, तर एकदमै हाइली कन्टाजियस छ। कन्टाजियस छ मतलब उसले चाहिँ धेरैजनालाई सार्न सक्छ। द्याट इज द धेरै रिस्क भएको बिरामी हो। यसैमा डाक्टर साहब जस्तो चाहिँ अब ठिक छ, यो WHO को गाइडलाइनले पनि हाम्रो गभर्मेन्टको गाइडलाइनले पनि के भन्छ भने 60 वर्षभन्दा माथि उमेर समूहका मानिसहरू चाहिँ हाई रिस्कमा हुन्छन् है, ख्याल गर्नु भन्छ। तर यो पछिल्लो तथ्याङ्कले के भन्दैछ भने यो जस्तो क्यारियरको रूपमा चाहिँ जस्तो यो कोरोना सङ्क्रमण हुने अब युवा उमेरको मान्छे भनौँ न 20 देखि 50 वर्षको ठुलो सङ्ख्यामा त्यो चाहिँ क्यारियर बनेको देखिएको छ, सक्रिय सङ्क्रमित पनि उही देखिएको छ। रिस्क चाहिँ त्यस्तो मान्छेलाई कतिको हुन्छ? रिस्क त छ नै। अब यो किन त्यो एज ग्रुपको 21 देखि 50 को एज ग्रुपलाई चाहिँ बढी सङ्क्रमण हुनेको मेन कारण चाहिँ दे आर मोर एक्टिभ, उनीहरू काममा गइरहेछन्, त्यो कारणले गर्दाखेरि उनीहरू चाहिँ बढी ठाउँमा एक्सपोज भइरहेका छन्, बजार जान्छन् उनीहरू, अफिस जान्छन् उनीहरू, हस्पिटल जान्छन् उनीहरू, त्यस कारण चाहिँ उनीहरूलाई चाहिँ बढी सङ्क्रमण भइरहेका छन्। त्यो रेटले गर्दाखेरि बढी भएको उहाँहरूबाट जुन समुदायमा आफै सर्छन् त्यो सर्ने चाहिँ अब त्यसपछि बल्ल एल्डरली पपुलेसनमा पर्छ। त्यसकारण यो एज ग्रुप कम भयो, यङ एज ग्रुपलाई चाहिँ रिस्क छैन भन्ने होइन, उहाँहरूलाई पनि यसले चाहिँ एकदमै सिभियर गराएर डेथसम्म पनि गराएको छ। एकदमै यङ मान्छेहरू पनि एक्सपायर भएका हाम्रो रेकर्ड छन् नेपालमै पनि।
त्यसकारण चाहिँ कोरोनाले गर्दाखेरि म यङ छु, मेरो इम्युनिटी एकदम पावर बलियो छ, मैले अहिलेसम्म केही पनि रोग लागेको छैन, म बलियो छु, म कोरोना जस्तो आए पनि म ट्याकल गर्न सक्छु, मलाई कोरोनाको केही डर छैन भने कसैले पनि भन्न पाउँदैन। कोरोनासँग चाहिँ अब 100% नहुने कारणले गर्दा सबैलाई सिरियस नबनाउने कारणले गर्दाखेरि चाहिँ डराउनु पर्दैन। तर चाहिँ यसले चाहिँ मलाई केही पनि गर्दैन भनेर चाहिँ अहमता लिएर चाहिँ त्यो असावधानी अपनाउनु चाहिँ बिल्कुलै हुँदैन। त्यो एक्सेप्सनल केसमा तपाईँ नै पर्नु भने त सकिन्छ, डेफिनेटली आफै मरेपछि त गइहाल्यो। मर्नु पनि पर्ने, सिरियस मात्र भएर आइसियु मात्र भएर कस्तो दुःख हुन्छ नि र त्यसपछि बल्ल बुझ्छन् मान्छेहरू। त्यो 1-1.5 महिना उसले जुन सफर गर्नुपर्ने हुन्छ, त्यसपछि हस्पिटल धाउँदाखेरिको समस्या, समाजले हेर्ने समस्या, परिवारले पाउने दुःख, शारीरिक दुःख त छँदैन छ। यसमा डाक्टर साहब जस्तो यो यसको अर्को साइड पनि देखेँ मैले, जस्तो चाहिँ एकदम युवा छ मान्छे, अब ऊ त अफिस पनि जाने भयो, घरको अलिकति ज्येष्ठ नागरिकहरू नै हिँड्ने भएपछि उसले सबै काम उसले पनि गर्ने भयो। तर अब हामीले के गर्ने भयो भने हाम्रो घरको बुवा मुवा हजुरमुवालाई चाहिँ हामीले के गर्ने भयो, तपाईँहरू घरमै बस्ने भन्ने भए, म चाहिँ के गर्ने भएँ जताततै हिँड्ने भएँ, बाध्यताले पनि हिँड्ने भएँ, आवश्यकताले पनि हिँड्ने भएँ। म त अनि मलाई सङ्क्रमण भयो भने त घरमै बसेको बुवा मुवालाई हजुरमुवालाई त सर्ने भयो नि त। त्यसपछि उहाँहरू घर बसेको के मतलब हो त त्यसमा? यसमा चाहिँ अब हामी जसरी फ्रन्ट लाइनमा काम गर्नेहरू जतिजना डक्टरहरू नर्सहरू हामी साथीभाइहरू छन् नि, उहाँहरूले चाहिँ अब सकेसम्म के गर्नुभएको छ भने बुवा आमा सबैजना घरमै बसिरहेको छन् भनेदेखि आफू चाहिँ सेपरेट गरेर छुट्टा रुम एउटा चाहिँ व्यवस्था गरेकै हुन्छ। तपाईँले धेरैजना चिकित्सकहरूसँग सोध्नुहोस्, यो कोभिड लाइनमा लाग्नेहरूसँग, उहाँहरू चाहिँ त्यहाँ घरमा बसेको फ्यामिलीभन्दा आइसोलेट भएर सेपरेट रुममा बसिरहेको हुन्छन् है। त्यस्तै गरी यो डक्टरहरूले त पहिलेदेखि हामी आफ्नो साथीभाइ भएको कारणले देख्यौँ। तर अरू फ्रन्ट लाइनर काम गर्नेहरू जस्तै ब्याङ्कमा काम गर्ने कर्मचारी म्याक्सिमम् इन्फेक्टेड भएको छन्, आर्मी पुलिसका मान्छेहरू धेरैजना इन्फेक्टेड भएका छन्। अब आर्मी पुलिसहरू त उनीहरूको घर जानु नपर्ला, ब्यारेकमा होला, के न के होला, तर यो ब्याङ्कमा काम गर्ने मान्छेहरूको चाहिँ धेरैजनाको इन्फेक्ट भएको छ है। त्यसमा चाहिँ अब उहाँहरूलाई चाहिँ त्यस्तो हामीले जसरी मेडिकल फिल्डको मान्छेहरूले जस्तो सेपरेट आइसोलेट रुमहरू घरमा व्यवस्था गरेको हुँदैन है। त्यसले गर्दाखेरि उहाँहरूको परिवार चाहिँ झन् बढी रिस्कमा छन्। अब चाहिँ उहाँहरूले पनि के रियलाइज गरिसक्नु भयो भने अब धेरै जस्तो थाहा पनि भयो, धेरै जस्तो ब्याङ्कको ब्रान्चहरू कति ठाउँमा पुरै बन्दै भएको छ। त्यो किनभनेदेखि त्यहाँ चाहिँ अब धेरै नै अब त्यही कारणले गर्दाखेरि अब हाम्रो चाहिँ एल्डरली पपुलेसनको एउटा अर्को इक्जाम्पल म दिन्छु तपाईँलाई कसरी सर्छ भन्ने कुरा। उनीहरूलाई एकदम रिस्क छ भनेर उहाँ घरमै बस्नुभयो, घरबाट निस्किनु भएको छैन। बिस्तारै छोराछोरी कहाँ छन्? विदेशमा छन्। उहाँहरूको छ घरमा 2जना बुढाबुढी छन् प्लस 1जना काम गर्ने मान्छे छ। अब बिस्तारै लकडाउनको उ गर्दै पैसाको अभाव हुन थाल्यो। अब कहाँ जानु पऱ्यो? ब्याङ्कबाट पेन्सन पाए ब्याङ्क जानु पऱ्यो, छोराले उताबाट पठाए ब्याङ्क जानु पऱ्यो। ब्याङ्क गएको छ, गएर एकचोटि ब्याङ्क गएर फर्केको मान्छे सिरियस भएर हस्पिटल भर्ना, आइसियु भर्ना भन्नु, जम्मा एकचोटि गएर पैसा निकाल्नको लागि। त्यस्तोसम्म पनि हामीसँग इक्जाम्पल रहेछन्। ओहो, भनेपछि त ऊ बिचरा यत्रो 6 महिना सुरक्षित भएर बस्यो, तर एक दिन ब्याङ्क जाँदाखेरि त ऊ सङ्क्रमित भयो। यस्तो कुराहरू पनि यो हिडन पार्टहरू जुन छ त्यसमा पनि अलिकति हामीले चाहिँ ध्यान दिनुपर्ने। अब त हामीले झन् यो कुरालाई झन् मसिनोसँग हेर्नु पऱ्यो होइन डाक्टर? डेफिनेटली। र एउटा हामी कहाँ मैले एउटा के मनोविज्ञान देखिरहेको छु भने जबसम्म तपाईँलाई लक्षण देखिँदैन तबसम्म त्यो मान्छेले के देख्छ भने मलाई त केही पनि त्यस्तो फिल भएको छैन, म त सुरक्षित छु भन्छ उसले होइन। तर त्यो लक्षण नदेखिँदैन मान्छे सुरक्षित हुन्छ कि हुँदैन? त्यही भएर नै सबैले मास्क लाउनु भने हो हामीले। त्यही भएर तपाईँको अब तपाईँ सिम्टम छैन, तपाईँ क्यारियर हो भने तपाईँले पनि मास्क लाउनु भएको छ, मैले पनि मास्क लगाएको छ भने त्यसको कम र हाम्रो जुन यो फिजिकल डिस्टेन्स मेन्टेन गरेको छ भने धेरै चान्स कम हुन्छ। त्यसकारण हामीले सावधानी अपनाउनु भनेकै त्यही हो। अब यो सावधानी अपनाउने भन्दा नि डाक्टर साहब, म चाहिँ यो हिजोकै मात्र घटना एकछिनलाई हेरौँ। जस्तो चाहिँ सबै कुरा खुला गरिएको छ। अब हामीसँग दसैँ नजिक आइसकेको छ, त्यस लगतै तिहार आउँछ, त्यस लगतै छठ जात्रा हाम्रा चाडपर्वहरू आइहाल्छन् होइन। यी सबै आइरहँदाखेरि चाहिँ अब कस्तो छ भने सबै कुरा खुल्ला छ, चाडपर्वहरू आइरहेको छ, हामी सबै एउटा मानसिक रूपमा अलिकति फेस्टिभ मुडमा गइसकेका छौँ। फेरि कोरोनाको डर पनि सँगै छ होइन। अब हाम्रो बानी कस्तो छ भन्दाखेरि कोरोना पनि छ अब यस्तै हो भन्ने फेरि हामी आफ्नै आदतमा जाने हाम्रो बानी त्यो देखिन्छ। बजारमा अहिले गएर हेर्ने हो भने 5 जना मान्छेलाई हेर्ने हो भने 4 जना मध्ये 1 जनाले चाहिँ मास्क नलगाएकै हुन्छ, लगाएको छ भने पनि यति मात्रै लगाएको हुन्छ, नाक खुल्ला गरेर हिँडेको हुन्छ। अब यस्तोमा नि डाक्टर साहब जस्तो चाहिँ भक्तपुरको भयो, ललितपुरको भयो, काठमाडौँको भयो, अत्यावश्यक सेवाहरू चाहिँ गभर्मेन्टको उसले चाहिँ नदिने भनेर भनेको छ।
सरकारी संयन्त्रबाट अत्यावश्यक बाहेकका सेवा नदिने भन्दाखेरि त ल ठिक छ, सरकारी मानिसहरू सुरक्षित होलान्, सरकारी सेवा लिने मानिसहरू सुरक्षित होलान्, बाँकी कुरा त ओपन छ नि त, कसरी मान्छे सुरक्षित हुनुभयो? यो पोलिसी अलिकति मिलेन क्या हो? त्यो कुरा चाहिँ अब आफूमा त जोग्यौँ भन्ने हो कि जस्तो देखिन्छ यसमा चाहिँ। सरकारी जुन अब इमर्जेन्सी बाहेक अरू सबै सेवा बन्द गर्ने, अरू सबै बजार खोलिदिने, अब इन्फेक्सनको रेट मेन बढाउने भन्ने त यो उसभन्दा पनि मेनली त उतै हो नि, बजारै हो नि। बजारै हो नि। त्यसकारण चाहिँ मैले हरेकचोटि म के भन्छु भनेदेखि मान्छेहरू आफ्नो सुरक्षाको लागि आफै नै सजग हुनुपर्छ, आफै नै इमान्दार हुनुपर्छ, एक नम्बरमा। दुई नम्बरमा कोरोनाले कुनै पनि मान्छेलाई एट्याक गर्न सक्छ र भिडभाडमा सकेसम्म जाँदिन जानु, आफैले कन्ट्रोल गऱ्यो भने त्यो भिडभाड आफै कन्ट्रोल हुन्छ नि। तेस्रो कुरा जतिसुकै भन्दा पनि जतिसुकै नोटिस दिँदाखेरि भिडभाड कन्ट्रोल गरेन भने त्यो भिडभाड कन्ट्रोल गर्नलाई गभर्मेन्टले एकदमै स्ट्रङ पोलिसी ल्याउनै पर्छ, फोर्स चाहिँ गर्नै पर्छ। अब यहाँ पहिलेको जुन लकडाउनको कारणले गर्दाखेरि जति यो इकोनोमिक प्रब्लमहरू आएको छ, त्यो इकोनोमिक प्रब्लम भन्दा पनि अहिले चाहिँ हामी चाहिँ अब बाँच्नु पर्यो, यसलाई चाहिँ कोरोनासँग लड्नु पर्यो। अब मेन कुरा ट्रान्समिसन नै रोक्न पाए पो त अब रोकिन्छ त, कन्ट्रोलमा आउँछ त। ट्रान्समिसन भइ गर्न दियो भनेदेखि कसरी कन्ट्रोलमा आउँछ? यो त कन्ट्रोल हुँदै हुँदैन। त्यसकारण ट्रान्समिसन रोक्नलाई गभर्मेन्टको तर्फबाट जस्तोसुकै परिस्थिति भए पनि कडा चाहिँ यो पोलिसी आउनै पर्छ। अब कडा भनेको त डाक्टर साहब हामीसँग तीनवटा उपाय र एउटा कि निश्चित क्षेत्र सिल गर्ने, कि चाहिँ अस्तिको जस्तो निषेधाज्ञा लगाउने जिल्लालाई, एउटा जिल्लालाई जुन ठाउँमा सङ्क्रमण छ त्यसलाई, कि चाहिँ योभन्दा अघिल्लो पटक हामीले जुन अभ्यास गरेको जस्तो नेसनल वाइड चाहिँ तपाईँको लकडाउन। हजुर, यसमा चाहिँ नेसनल वाइड लकडाउन गर्नुपर्ने जस्तो जरुरी। अहिलेको लागि चाहिँ हटस्पट भनेको काठमाडौँ उपत्यका भइरहेछ हो होइन। काठमाडौँ उपत्यका हटस्पट भन्नेको मतलब त्यहाँ म्याक्सिमम इन्फेक्सन छ र एसिम्टोमेटिक क्यारियर पनि छ। त्यसकारण अब यही मान्छेहरू अब दसैँको बिदा सुरु हुने बित्तिकै सबै नेपालभरि फैलिनेवाला फैलिन्छन् हो, जानलाई तयारी भएर बसेका छन्। अब यो 1 गतेदेखि सरकारले बिदा दिएको भइदिएको भए हिजो र आजमा काठमाडौँ छोड्ने मान्छेको भिड लागिसक्थ्यो होला। त्यो कुरा चाहिँ अलिकति पोजिटिभली लिन्छु। यो चाहिँ जुन 1 गतेदेखि सरकारी बिदा नदिने भन्ने कुरा चाहिँ त्यो चाहिँ पोजिटिभ रूपमा लिएको मान्छु, किनभने यो जानबाट अलिकतिलाई पनि रोकिएको छ। तर काठमाडौँ हटस्पट बनिसकेपछि काठमाडौँबाट फैलिन नदिनको लागि चाहिँ अहिले चाहिँ एकदमै स्ट्रङली कर्फ्यू नै लगाउनु पर्ने चाहिँ जरुरी मान्छु म त। यो चाहिँ अब त्यो सिम्पल रूपमा चाहिँ पास पाएर यता जाने ट्राभल गर्नुभन्दा पनि एकदम स्ट्रङली नै कम्प्लिटली काठमाडौँलाई चाहिँ सिल गर्नै पर्छ अहिलेको यो सङ्क्रमणको रेट हेर्ने हो भने। नत्र भने चाहिँ यसले चाहिँ फेरि पनि भयावह रूप लिने चाहिँ देखिन्छ नि। अब यो जस्तो यो तपाईँले भन्नुभएको जस्तो यदि अब सरकारी कार्यालयहरूले चाहिँ अत्यावश्यक बाहेकका सेवा नदिने भने उनीहरू चाहिँ सुरक्षित भयो। हजुर, उनीहरू त सुरक्षित भए। अब उनीहरू तलब पनि लिइहाले, दसैँको भत्ता पनि लिइहाले, अब उनीहरू त तास खेल्नतिर लागिसके होइन। तर आम मानिसहरू जो तपाईँ कालीमाटी तरकारी बजार हेर्नुहोस्, हरेक दिन बिहानको भिड कस्तो हुन्छ त्यहाँ एकदमै होइन डाक्टर साहब? तपाईँको हस्पिटल हेर्नुहोस् कति भिड हुन्छ त्यहाँ होइन। त्यही भएर त्यो चिजहरूलाई पनि हामीले सुरक्षित राख्नु पर्यो। त्यसको लागि चाहिँ चाडपर्व नमनाउनु भन्ने कुरा हामीले चाहिँ अब यो व्यवहारमा देखिनु पर्ने कुरामा अब चाडपर्वको लागि चाहिने कुराहरू पसल पनि खोलिदिने, अब खसी बोका च्याङ्राहरू चाहियो भने त्यो पनि आयात गरिदिने होइन। अनि त्यस्तो गर्न थालेपछि त मान्छेलाई चाहिँ एकातिर चाहिँ दसैँ नमान्नु भनेर भनिराख्ने, अर्को चाहिँ दसैँ मनाउनलाई चाहिने पूर्वाधारहरू चाहिँ तयार गर्दै जाने भनेदेखि यो त दोहोरो चरित्र देखिन्छ होइन। यसलाई चाहिँ अब मैले पहिले पनि एउटा कार्यक्रममा इक्जाम्पल दिएको थिएँ। हामी भक्तपुर जिल्लाको एउटा ठुलै चाड मान्छ बिस्केट जात्रा। हामी त्यहाँ 7 दिनसम्म पनि मनाउँछौँ है। जसरी दसैँ नेपालभरिको हिन्दूहरूको चाड भयो जस्तै यो बिस्केट जात्रा त्यहाँको समुदायको एकदम ठुलो चाड हो। त्यहाँ भनेको फेरि कस्तो चाड भनेको चाहिँ यो दसैँ तिहार भने पारिवारिक चाड भयो भने त्यो चाहिँ सामाजिकै चाड हो। सारा मान्छेहरू घर नबसी घरबाट बाहिर आएर रमाइलो गरी जात्रा मनाउँछन्, भएको देवी देवता पूजा गर्छन्। तर यहाँ चाहिँ अब हामी के गर्छौँ दसैँमा चाहिँ के छ भने हामी चाहिँ पारिवारिक रूपमा पनि मनाउन सक्छौँ। त्यसकारण यो मनाउने दसैँलाई चाहिँ पारिवारिक रूपमै सीमित गरौँ। जस्तै अब मठ मन्दिर जाने नवरात्र सुरु भइसक्यो, जस्तै अब नवरात्र सुरु भइसक्यो। नवरात्र सुरु भएको सबैजना मन्दिर जान थाल्यो भने त्यहाँ मन्दिरमा 50% मान्छेले त मास्क नलागिकन आइरहेको हुन्छन्। यहाँ पनि डाक्टर साहब जस्तो कुनै मन्दिर खुल्ला गरेको छ, जस्तो मैती देवी मन्दिर, हजुर
त्यसकारण बन्द गरेको छ अनि फेरि तपाईँको भद्रकाली खुल्ला गरेको छ मतलब व्हाट इज दिस मैले बुझि नै रहेको छैन यो मठ मन्दिरहरू बन्द गर्ने नगर्ने भन्ने कुरा गभर्नमेन्टले गर्ने कुरा होइन यो जनताले गर्नुपर्ने कुरा हो यो त जनता आफै सजग हुनुपर्ने यसमा तर संक्रमणको दर चाहिँ कति बढेको छ अघि तपाईँले भनिहाल्नुभयो कि यो त कर्फ्यू लाउनु पर्ने अवस्था भइसकेको छ भनिसकेपछि त गभर्नमेन्टले पनि अलिकति त स्ट्रिक्ट रुल्सहरू त ल्याउनु पर्यो त्यसरी त्यो मठ मन्दिरको एउटा दुईटा बन्द गर्ने होइन यसमा चाहिँ ठुलो एकदम स्ट्रिक्टली पोलिसी ल्याउनु पर्छ जसले गर्दा मुभमेन्ट नै बन्द होस् के मान्छेहरूको जसले गर्दा चाहिँ कोरोना ट्रान्समिसनलाई चाहिँ कन्ट्रोलमा ल्याउन सकियोस् एक थरी मानिसहरूको चाहिँ यो रुगा जस्तो हो यो खास केही होइन अब के 1 वर्ष 2 वर्षपछि त कोभिड पोजिटिभ भनेको इट्स नथिङ के पनि हुँदैन फरक पर्दैन सामान्य हुन्छ मानिसहरू म सुन्छु त्यो कुराकानी गरेको अब यो यस्तै सामान्य विषय हो त डाक्टर साहब यो होइन धेरै जसलाई मैले अघि पनि भने 90% 100 जनालाई लाग्यो भने 90 जनालाई चाहिँ एकदमै साधारण रूपमा सकिन्छ त्यो 90 जना भनेको ठुलो बल्क हुन्छ अनि उनीहरूको चाहिँ इम्प्रेसन चाहिँ एकदम त्यो चाहिँ साधारण हो भन्ने कुरा हुन्छ जुन 10% मा हाई फिभर आएर जिउ दुखेर तनाव हुन्छ त्यसपछि रेमडेसिभिर औषधि चलाउन खोजीदेखि लिएर अक्सिजनको आवश्यकता पर्छ त्यो मान्छेलाई सोध्नुहोस् कति गाह्रो हुन्छ होइन त्यसपछि सिरियस भएर भेन्टिलेटरमा राखेर त्यो आइसियुमा भेन्टिलेटर चाहिँदैन एकदम आइसियुमा त्यो हाई फ्लो अक्सिजन राखेर त्यो मोनिटर गर्नुपर्ने बिरामीलाई सोध्नु त्यसपछि उसको परिवारसँग सोध्नुहोस् कति तनाव हुन्छ भनेर मैले अघि इक्जाम्पल दिएकै कुरामा चाहिँ अब एउटा जो 2 जना वृद्ध मात्रै घरमा हुनुहुन्छ जो मान्छे काम गर्ने मान्छेको घरमा अब छोराछोरीहरू उता विदेशमा छन् भने दुवैजना पोजिटिभ भएर सिरियस भएर त्यहाँ आइसियुमा छन् दुवैजना अब हालत के होला त्यो सोच्नु विदेशमा बस्ने छोराछोरीको चाहिँ कस्तो होला तनाव उहाँलाई अब यो बडा एकछिन हामीले एकछिन थोरै बेर कल्पना गऱ्यौँ भनेदेखि बुझिहाल्छौँ कि स्थिति कति भयावह भने यति हल्का विषय यतिकै केही गर्दैन भन्ने विषय होइन यो कुरालाई म फेरि पनि भन्न चाहन्छु डाक्टर मलाई अलिकति यो अन्तर्राष्ट्रिय ऊ चाहिँ मलाई एउटा इन्ट्रेस्टिङ लागिरहेको चाहिँ जस्तो चाहिँ युरोपले के गर्यो भन्दाखेरि कोरोनाको सङ्क्रमण भयो त्यसपछि उनीहरूले नियन्त्रण गरे धेरै नियन्त्रण गरे जस्तो पेरिसले त सबै पर्यटकहरूलाई पनि खुला गर्यो सबै चिजहरू खुला भयो जर्मनीमा त त्यत्रो जुलुस नै निक्ल्यो अब लकडाउन गर्नु पाइँदैन नो मोर लकडाउन भनेर अस्ट्रेलियामा त्यही भयो अमेरिकामा त अब इलेक्सन क्याम्पेन नै चलिरहेको छ अहिले तर तपाईँको डाक्टर साहब जस्तो यो फ्रान्सको गैरातीको मात्रै चाहिँ तपाईँको रेकर्ड हेर्यो भने तपाईँको चाहिँ नयाँ केस त्यहाँ 32,427 जना देखिएको छ एक रातमा है तपाईँको युकेको केस बेलायतको केस हेऱ्यो भने 16,171 जना छ यो 24 घन्टाको मात्रै केस डाक्टर साहब अनि अर्को तपाईँको चाहिँ इटालीको हेर्यो भने 10,925 छ इटालीमा र जर्मनीमा 4,941 चाहिँ तपाईँको देखिएको छ यो 24 घन्टाको बिचमा मात्रै यसलाई उनीहरू सेकेन्ड वेभ भनिरहेका छन् र थाहा छैन हामी कहाँ चाहिँ कुन वेभ हो यो थाहा छैन अब उनीहरूका सेकेन्ड वेभ हो र चिसो उनीहरूकोमा सुरु भइसकेको छ भनेदेखि चिसो त हाम्रोमा पनि सुरु भएको छ हजुर उनीहरू अब जस्तो फ्रान्सले रातिको समय सबै एक्टिभिटिजहरू बन्द गरिसकेको छ उनीहरू फेरि लकडाउनमा गइसकेका छन् अरू देशहरू पनि अब बिस्तारै अब हुँदैन कि क्या हो भनेर युरोप आत्तिसकेको छ चीनमा फेरि 12-13 जना नयाँ सङ्क्रमित देखा परेका छन् उसले त्यो सहरभरि परीक्षण गर्छु यो हप्ताभरिमा कति 50 लाख मानिसको परीक्षण गर्छु भनेको छ हामीले अब कुन पोलिसी लिने हैन अब हामीले चाहिँ यो डेभलप कन्ट्रीहरुसँग चाहिँ हामी कम्पेयर गर्न सक्दैनौं है हामी कम्पेयर गर्नै सक्दैनौं अब उहाँहरु चाहिँ धेरै अगाडि पढेछ उहाँले चाहिँ पहिलेदेखि युरोपियन कन्ट्रीजहरुले चाहिँ पहिलेदेखि नै भनिरहेको थियो यो अलिकति चिसो महिना लागेपछि सेकेन्ड वेभ आउन सक्छ डिसेम्बरको लास्टदेखि जनवरीतिरमा आउन सक्छ भनेर पहिलेदेखि नै उनीहरुको एजम्पसन थियो त्यो कुरा चाहिँ अलिकति चाँडै आएको हो यो हैन उनीले डिसेम्बरलाई चाहिँ टार्गेट गरेका थिए अलिकति चाँडै भयो त्यो आउँछ भनेर उहाँले पहिलेदेखि नै एजम्सन थियो उहाँहरुको है अब हाम्रो नेपालको कन्डिसनमा बल्ल हामी पिकमा गइराछौं हैन योभन्दा अगाडि त हाम्रो केसहरु त्यस्तो पिक गएको छैन अहिले त एकदम पिक गइराछ फेरि यही पिक चाहिँ कस्तो टाइममा भने हाम्रो जाडो महिना सुरु भएको टाइममा भयो अब जाडो महिनामा चाहिँ यो किन यसले रूप लिन सक्छ भन्ने कुरामा चाहिँ एउटा दुईटा अब लिन्छ कि लिँदैन थाहा छैन जाडो आएपछि थाहा हुन्छ यो नयाँ भाइरस हो त्यसपछि बल्ल थाहा हुन्छ एक्सपिरियन्सको आधारमा भन्दै जाने हो स्टडी गर्दै जान्छौँ रिसर्च गर्दै जान्छौँ त्यसपछि जाने हो भन्ने कुरा हुन्छ अब हाम्रो केसमा पनि यो जाडो महिना आएपछि कस्तो रूप लिन्छ त्यो कुरा चाहिँ हामी जाडो आएपछि मात्र भन्न सक्छौँ एउटा दोस्रो कुरा जाडो महिनामा याममा चाहिँ के हुन्छ भने यो कोरोना भाइरसको लागि जुन फिजिबल टेम्परेचर छ भाइबल भएर बस्न चाहिँ 4 डिग्री सेल्सियस भन्छ जुन चाहिँ एकदमै फिजिबल टेम्परेचर हुन्छ जाडो महिनामा एउटा कुरा
दोस्रो कुरा चाहिँ अब जुन अब सूर्यको किरणहरू जुन सनलाइटहरू हो जसमा अल्ट्राभायोलेट रेजहरू पनि हुन्छ जसले चाहिँ भाइरसहरू चाहिँ पुरा डिस्ट्रोय गर्छ है। त्यो अल्ट्राभायोलेट रेज अलिकति यो घाम पारिलो भएको कारणले गर्दाखेरि अल्ट्राभायोलेट रेज कम भएको कारणले उनीहरू अझ बढी भाइबल हुन्छ। र त्यसपछि के छ त भनेदेखि त्यो कुनै पनि भाइरसहरू चाहिँ यो जाडो महिनामा चाहिँ अलिक सक्रिय भएर चाहिँ ट्रान्समिसन बढी हुन्छ। कोरोना भाइरस नहुँदाखेरि पनि अरू भाइरस जस्तै राइनो भाइरस भन्छौँ होइन, अब रेस्पिरेटरी सिन्सियल भाइरसहरू भन्छौँ होइन, इन्फ्लुएन्जा भाइरस भाइरल इन्फ्लुएन्जा भाइरस जुन यिनीहरू भाइरसहरू हुन्छ त्यो पनि ट्रेन्ड हेर्ने हो भने एउटा सर्टेन मौसममा जस्तो चिसो यहाँ बढेपछि चाहिँ बढी मान्छे इन्फेक्टेड भएको देखिन्छ। त्यही कुरालाई बेस मानेर हेर्ने भने कोरोना भाइरस पनि भाइरसले भएको कारणले गर्दा त्यही रेस्पिरेटरी ट्र्याक्टकै कारणले गर्दाखेरि सेलहरूलाई नै इन्फेक्ट गर्ने भने यो पनि अलिकति बढी हुनसक्छ भने एजम्सन त्यहाँबाट लिने हो। जस्तो युरोपले त यो प्रुभ पनि गर्दैछ किनभने उनीहरूका रेट बढिरहेको छ भन्दाखेरि त्यहाँ चिसो सुरु भइसक्यो उनीहरूकोमा। हाम्रोमा चाहिँ चिसो भर्खर सुरु हुँदैछ, अझ मङ्सिर पुस माघ त बाँकी नै छ हाम्रोमा। होइन, हामीले त्यो प्रिभेन्सन गर्नको लागि चाहिने जे छ त्यो गरेकै छैनौँ नि अहिले त खुल्ला रूपमा छोडिदिएछौँ ल बढोस्। अब हर्ड इम्युनिटीको लागि सोच्नु भयो कि हर्ड इम्युनिटी भने पहिले जुन सोचाइ छ त्यो पनि अझ हो कि होइन थाहा छैन, किनभने कति मान्छेहरूलाई रिपोर्ट हुँदैछ यो सेकेन्ड टाइम एट्याक भएर सेकेन्ड टाइमको एट्याकमा सिरियस भएर एक्सपायर भएको पनि एउटा दुईवटा केस रिपोर्टहरू आइरहेछन् भनेदेखि चाहिँ एकचोटि कोरोना भाइरस लागिसकेपछि लाइफ लङ यसले चाहिँ इम्युनिटी डेभलप गर्छ, एन्टिबडी डेभलप गर्छ भने हो कि होइन त्यो पनि त रिसर्चकै विषय छ नि अहिलेसम्म। यो एन्टिबडीमा पनि प्रश्न छ नि डाक्टर साहब, जस्तो चाहिँ अब मानिसलाई कोरोना लाग्यो निको भयो अथवा भनौँ कोरोना लागिसकेको मान्छेलाई चाहिँ त्यो एन्टिबडी जुन तयार हुन्छ त्यसपछि उसलाई फेरि लाग्नै नसक्ने गरी तयार हुन्छ कि त्यो पटकको लागि मात्रै? त्यो कुरा नि अब पुरा वेल स्टाब्लिस क्लियर भइसकेको छैन होइन, त्यस कारण चाहिँ त्यो हर्ड इम्युनिटीको पिछा लागे पनि ठिक जस्तो लाग्दैन। त्यसो हामी कहाँ एउटा जुन जेनरल सोचाइ छ एकचोटि मान्छेलाई सबलाई लाग्छ त्यसपछि उनीहरूको एन्टिबडी तयार हुन्छ अनि त्यसपछि त्यो रोगसँग लड्ने क्षमता बढ्छ, त्यसपछि लाग्दैन सब ठिक हुन्छ भन्ने जुन हाम्रो एउटा मान्यता अथवा हामीले जुन एउटा कन्सेप्ट बनाएका छौँ त्यो सर्वथा ठिक हो भन्ने कुरामा हामी पुगेका छैनौँ। अझै बाँकी छ रिसर्च भनेपछि एकचोटि कोरोना लागेपछि दोस्रोचोटि लाग्छ कि लाग्दैन? रिपोर्टहरू आइरहेछ नि दोस्रोचोटि भएकोहरू मजाले आइरहेछ। दोस्रोचोटि पनि दोस्रोचोटि चाहिँ सिरियस अब माइल भएर जान्छ भन्ने कुरा छ। अस्ति भर्खर एउटा रिपोर्ट प्रेजेन्ट भएको छ, सिभियर भएको छ मान्छे, त्यसको केस रिपोर्टहरू आइरहन्छ यस्तो। ओहो, यो त झन् डेन्जर भयो त। त्यस कारण भन्न सकिँदैन, त्यस कारण चाहिँ यसको चाहिँ थेट यस्तै हुन्छ भनेर भन्न चाहिँ यो नयाँ भाइरस भएको कारणले गर्दा सबै कुरा यही हो यस्तै हुन्छ यो बाहेक यस्तो हुँदैन भनेर कसैले पनि भन्न सक्दैन। डाक्टर तपाईँले के अनुमान गर्नु भएको छ कि यो भाइरस चाहिँ हाम्रो समाजमा कति समय रहन्छ होला? यो हाम्रो नेपालको समाजमा यत्तिकै सबै कुरा छोडिदिने भने यसले त भयावह रूप लिन्छ, धेरै बढ्दै जान्छ। कुनै पनि दिनमा म पनि पोजिटिभ हुन्छु जस्तो लाग्छ मलाई होइन, तर त्यस्तै गरी तपाईँ पनि एक दिन पोजिटिभ हुन्छ नि जस्तो लाग्छ। सबैजनालाई यसले चाहिँ कसैलाई छाड्नेवाला छैन जस्तो लाग्छ। अब यसमा चाहिँ कुनै पनि अब पोलिसी आएन भनेदेखि चाहिँ सबै नै कुनै बेला कुनै ठाउँमा इन्फेक्सन हुन्छ नै। अहिलेको जस्तै छाडिदिने हो, अहिलेको जस्तै चाहिँ यस्तै हो भन्ने हो भनेदेखि चाहिँ हामी कोही पनि जोगिने छैनौँ सबैलाई यसले बडा भयावह स्थिति हुन्छ। त्यति बेला त हस्पिटलले कहाँ धान्छ त हाम्रो? अहिले नै धान्न सक्ने अवस्था छैन, त्यस बेला त कहाँ धान्न सक्छ त। त्यसकारण अहिले नै ढिलो भइसक्यो, अझ पनि सोचेर छिटोभन्दा छिटो यसको चाहिँ व्यवस्था गर्नुपर्ने। यो जाडोमा हाम्रो हस्पिटलहरूले धान्छ नि त? अहिले नै धानिरहेको छैन। डाक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद। अब अन्त्यमा यो आइरहेको जुन दसैँ छ त्यो दसैँमा चाहिँ अब सबैलाई मठ मन्दिर जाने प्लस अब पूजाआजा गर्ने जति कुरा छन् र यसमा एउटा सामाजिक पर्व भएको कारणले गर्दाखेरि नजिक गएर अब हामी आशीर्वाद लिने जतिहरू छन् तिनीहरू सबैलाई अहिलेको यो कोरोनाको एकदमै समस्या भएको र यो एकदमै पिक अवस्थामा पुगेको कारणले गर्दाखेरि सबैलाई दसैँ मनाउनु र दसैँको शुभकामना भन्न चाहन्छु। तर एकदमै भौतिक दूरी मेन्टेन गरेर सकेसम्म भिडभाड नगरिकन र कोरोनाबाट पुरा रूपमा बचेर सावधानीका साथ दसैँ मनाउन अनुरोध गर्दै डाक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण सन्देश दिनुभयो अन्त्यमा, किनभने गए सालको जस्तो चाहिँ दसैँ यसपालि
नमनाउनको लागि हामी आग्रह गर्न चाहन्छौँ। किन भन्दाखेरि दसैँ मनाउनुहोस्, आफ्नो परिवारभित्र बस्नुहोस्, खुसी हुनुहोस्, रमाइलो हुनुहोस्। तर एउटा स्वस्थ मानिसले एउटा ज्येष्ठ नागरिकलाई रोग सार्न सक्दो रहेछ। यो आजको संवादबाट यो महत्त्वपूर्ण सन्देशको रूपमा लिन सकिन्छ यसलाई। किनभने हामीले दसैँमा टिका लगाउने भनेको ज्येष्ठ नागरिकबाट हो, आशीर्वाद लिने भनेको तिनै मानिसलाई जसको हातबाट तपाईँ आशीर्वाद दिन जाँदै हुनुहुन्छ, त्यही मानिसलाई तपाईँले भाइरस सारिदिनु भयो भने के होला? जिन्दगीभरको लागि पछुतो हुन्छ। यो कुरालाई बडा ध्यानपूर्वक सोच्नको लागि हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ। अहिलेको लागि एसटिभी च्याट यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।